नमस्ते साथीहरू, फेरि पनि तपाईँहरूलाई स्टेक इन्फर्मेसन च्यानलमा स्वागत गर्न चाहन्छु। र आजको यो भिडियोको चाहिँ थम्बनेल हेरेर तपाईँहरूले थाहा पाइसक्नु होला कि आजको यो भिडियो के को बारेमा छ भनेर। साथीहरू, आज चाहिँ म तपाईँहरूलाई यदि तपाईँहरू अनलाइन सपिङ गर्नको लागि दराज एप्लिकेसनलाई प्रयोग गर्नुहुन्छ भने त्यो हामीहरूले जुन अनलाइन सपिङ गरेको सामान छ त्यसलाई कसरी क्यान्सल गर्न सक्छौँ त भन्ने कुरा सेयर गर्न गइरहेको छु। यदि तपाईँहरूले पनि केही कसम कुनै सामान अर्डर गर्नुभयो, तपाईँलाई मन परेको सामान, तर एकछिनमा तपाईँको माइन्ड चेन्ज भयो भने त्यसलाई कसरी हामीहरू क्यान्सल गर्ने त भन्ने कुरा सिकाउन गइरहेको छु। र यो क्यान्सल गर्न चाहिँ हामीहरूले अर्डर गरेको 1 घन्टा या आधी घन्टाभित्रमा मात्र क्यान्सल गर्न सक्छौँ, अन्यथा हामीहरूले एकाउन्टभित्रै गएर क्यान्सल गर्न सक्दैनौँ। र त्यहाँभन्दा उता चाहिँ हामीहरूले क्यान्सल गर्न चाह्यौँ भने हामीहरूको जब कुरियर गरे हामीहरूले अर्डर गरेको सामान कुरियर हुन्छ र त्यतिखेर हामीहरूले क्यान्सल गर्न सक्छौँ। र तपाईँहरूले मानिलिऊ मैले कुनै सामान अर्डर गरेँ, यो तपाईँहरूलाई देखाएको मात्र है, एउटा मैले यो वाच अर्डर गरेँ, तपाईँहरूलाई जस्ट देखाउन खोजेँ। मैले यो वाच अर्डर गरेँ बाई नाउमा गएर, र यसलाई क्यान्सल गरेर पनि देखाउँछु म तपाईँलाई। र बाई नाउ गरेँ मैले, र तपाईँहरूले यो केदेखि अर्डर गर्न चाहनुहुन्छ त भन्ने कुरा पनि देखाउँछ यहाँ। मैले फेरि प्लेस अर्डरमा क्लिक गरेँ, त्यस अर्डरमा क्लिक गरिसकेपछि तपाईँ यो सेक्सनमा आउनुहुन्छ, र यो सेक्सनमा चाहिँ तपाईँहरूले केदेखि अर्डर गर्न चाहनुहुन्छ भन्ने कुरा देखाएको हुन्छ। मैले क्यास अन डेलिभरीमा क्लिक गरेँ, र क्लिक गरिसकेपछि कन्फर्म अर्डरमा क्लिक गरेँ। र यो अर्डर भइसकेको छ, र अब यसलाई म क्यान्सल गरेर तपाईँहरूलाई देखाउँछु कसरी क्यान्सल गर्ने भन्ने कुरा आजको हाम्रो विषयवस्तु हो। त्यो तपाईँहरूले अघि अर्डर गरेको सामान क्यान्सल गर्नको लागि जब दराज एप्लिकेसन ओपन गर्नुहुन्छ, ओपन गरिसकेपछि तपाईँले यो एकाउन्ट भन्ने अप्सन देख्नुहुन्छ लास्टमा, लास्ट नम्बरमा एकाउन्ट भन्ने अप्सनमा क्लिक गर्नुहोस्। र तपाईँहरूले क्यान्सल गर्न चाहेको अर्डर यहाँ हुन्छ माई क्यान्सलेसनमा, माई क्यान्सलेसनमा क्लिक गर्नुहोस्। सरी, तपाईँले माई क्यान्सलेसनमा होइन, जस्ट भ्यू अल भन्ने अप्सन देख्नुहुन्छ, भ्यू अलमा क्लिक गर्नुहोस्। क्यान्सल गर्न चाहेको नम्बर भ्यू अलमा क्लिक गरिसकेपछि तपाईँ भ्यू अलमा क्लिक गरिसकेपछि तपाईँले क्यान्सल गर्न चाहेको जुन प्रोडक्ट छ त्यसमा जस्ट क्लिक गर्नुहोस्। यो प्रोसेसिङमै छ र यो क्यान्सल हुन्छ। तपाईँले क्यान्सल गर्न चाहेको प्रोडक्टमा जस्ट क्लिक गर्नुहोस्, र तपाईँले क्यान्सल गर्न चाहेको जुन प्रोडक्ट छ त्यसमा क्लिक गरिसकेपछि यो अप्सन खुल्नेछ यहाँ, र यहाँ देख्नुहुन्छ तपाईँले क्यान्सल भन्ने अप्सन, क्यान्सलमा जस्ट क्लिक गर्नुहोस्। क्यान्सलमा क्लिक गरिसकेपछि तपाईँले क्यान्सलेसन रिजन भनेको छ यहाँ एउटा सेलेक्ट गर्नुपर्ने हुन्छ, जस्ट सेलेक्ट अप्सनमा क्लिक गर्नुहोस्। र तपाईँले किन क्यान्सल गर्न चाहनुहुन्छ त भन्ने कुरा यहाँ देखाएको छ। मानिलिऊ मैले एउटा गरेँ चेन्ज अफ डेलिभरी एड्रेसमा क्लिक गरेँ, सिपिङ फी या चेन्ज अफ माइन्डमा जस्ट क्लिक गरेँ, र कन्फर्ममा क्लिक गरेँ। यति गरिसकेपछि यो कमेन्ट अप्सनल हो, यो राखे पनि हुन्छ नराखे पनि हुन्छ। र सबमिटमा क्लिक गरिसकेपछि तपाईँको अर्डर सक्सेसफुल्ली क्यान्सल भइसकेको छ अब। र तपाईँहरूले यसरी सजिलैसित आफूले अर्डर गरेको सामान केही कदम तपाईँको माइन्ड चेन्ज भयो भने क्यान्सल गर्न सक्नुहुनेछ। र साथीहरू, यसरी सजिलैसित तपाईँले दराज अनलाइन सपिङमा अर्डर गरेको सामानहरू क्यान्सल गर्न सक्नुहुनेछ। र आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, यदि इन्फर्मेटिभ लाग्यो अवश्य लाइक गरेर सेयर गरिदिनुहोस्। र यस्तै यस्तै भिडियो पाउनको लागि मेरो च्यानल सब्स्क्राइब गरेर अल नोटिफिकेसन अन गरेर बस्नुहोस्, ताकि मैले हालेको यस्तै भिडियोहरू तपाईँको नोटिफिकेसनमा सबभन्दा पहिला प्राप्त हुनेछ। र साथीहरू, अर्कोचोटि अर्को इन्फर्मेटिभ भिडियो ल्याउने बाचाका साथ आज तपाईँबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।